आजभन्दा 17 वर्ष अगाडि राजा चोर देश छोड भन्दै तपाईँ हामी जनताहरू नै सडकमा उत्रिएका थियौँ। हजुर, तपाईँहरूलाई याद छ नि होइन? मजाले याद छ होला नि। आज उनै राजालाई हामीले आऊ देश बचाऊ भनिरहेका छौँ। हो, आजभन्दा 17 वर्ष अगाडि राजतन्त्रको अन्त्य भएको थियो र कालमा लोकतन्त्र भित्रिएको थियो। ठ्याक्कै राजनीतिमा के परिवर्तन भयो त यो 17 वर्षमा, अनि राजा आउनुपर्ने मुख्य 3 कारणहरू के हुन् त? आउनुहोस् यो भिडियोमा चर्चा गर्नेछौँ। राजा ज्ञानेन्द्र आउन सफल हुनु होला त अब। आजभन्दा ठ्याक्कै 17 वर्ष अगाडि नेपालमा राजतन्त्र सकिएको थियो। अङ्ग्रेजी डेटा अनुसार 2008-28 मेमा नेपालको राजतन्त्र सकिएको थियो भने 240 वर्ष रुल गरेको शाही फ्यामिलीहरू अन्ततः राजतन्त्रलाई सकाउँदै उनीहरूले लोकतन्त्र नेपालको लागि छोड्दै जनताको नासो जनतालाई नै छोड्दै भन्दै उनले आफ्नो राजतन्त्रबाट हटेका थिए। आज ठ्याक्कै 17 वर्ष पछाडि देश यस्तो हालतमा पुगिसकेको छ कि राजा आऊ अनि देश बचाऊ भनेर हामी आह्वान गर्न थालेका छौँ। कुनै पक्ष नगरी सबैलाई समेटेर जाने हाम्रो अभिलाषा हो। तपाईँलाई थाहा छ राजा आऊ अनि देश बचाऊ भनेर बाध्य बनाउने यिनै नेताहरू त हुन् नि। यिनीहरूलाई हामीले 17 वर्षसम्म विश्वास गऱ्यौँ। लोकतन्त्र आयो अनि उनीहरूको विश्वासमा आयौँ भने जनताले अब केही गर्छ कि यी नेताहरूले भनेर हरेक पल्टको चुनावमा जिताइरह्यौँ। तपाईँलाई थाहा छ यिनीहरूले त आफ्नो कुर्सी, आफ्नो पद, आफ्नो पार्टीको बाहेक त खासै केही पनि देशको लागि गरेका रहेनछन् नि। पछिल्लो समयमा केपी बा आई लभ यु अनि केपी चोर देश छोड भन्ने शब्दहरू यही लोकतन्त्रमै भयो। केपी ओली मान्छे हँसाउँछ, मान्छे हँसाएर हिँड्छ, अनि केपी मान्छे मार्दै विधवा बनाउँछ। अब जनताहरू पनि वाक्क अनि दिक्क भइसकेको छन्। उनीहरूलाई यी नेताहरूलाई विश्वास गर्दा गर्दा जनताहरू अब यिनीहरूलाई विश्वास गर्न छोडिसकेका छन्। तपाईँलाई भनिराख्दाखेरि यो भिडियोमा एउटा सिटीको मेयरले कति ठुलो काम गर्न सक्दो रहेछ। बालेन्सा हर्कसाङ राईहरू उदाहरण हुन् नेपालका भने। अनि यी नेता प्रधानमन्त्रीहरू चाहिँ उही त हो नि, पद जोगाउनलाई हानथाम गरिरहने, लुछालुछ गरिरहने। अनि हामी गरिब दुखीहरू चाहिँ विदेशमा गएर रेमिटान्स गरिरहनु पर्ने। अनि नेपालको अर्थतन्त्र हामीले जोगाइराख्नु पर्ने हो भने त होइन राजा आउनु नै ठिक होला कि जस्तो लाग्छ। अब तपाईँहरूको विचारधारा पनि राख्नु होला। अनि पछिल्लो पल्ट लोकतन्त्र गणतन्त्रमा हामी कतिको स्वतन्त्र भएर बाँच्न पायौँ त? अनि सरकारले कति प्रगति गर्यो त? अनि नेपाल पहिलाको राजतन्त्रभन्दा धेरै अगाडि बढिसकेको तपाईँलाई जस्तो लाग्छ कि? अनि हामी जनताहरूले राजा आऊ देश बचाऊ भनिरहेका छौँ। राजा साँच्ची नै आउनुपर्छ, देशले माग गरेको हो कि यो हाम्रो समयको माग हो त? कमेन्ट गर्न नबिर्सिनु होला। थ्याङ्क्स फर वाचिङ भिडियो एन्ड सो सी यु गाइज इन माई नेक्स्ट भिडियो। जय नेपाल। फलाएको र फुलाएको सुन्दर राष्ट्र हो। यो राष्ट्रमा कुनै सङ्कट नआओस् भन्ने हाम्रो परिकल्पना हो।